नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2059 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1 लाख नाग्यो। गुल्मीका स्थानीय तहले उत्पादनमा आधारित अनुदानको कार्यक्रम ल्याएपछि कृषकहरूमा उत्साह। बजारीकरण र उचित मूल्यको माग। कालीगण्डकी करिडोर अन्तर्गत रेडी रुद्रबेणी सडक खण्ड 12 दिनपछि सञ्चालनमा। यात्रा गर्दा ख्याल गर्न आग्रह। र वर्षा सकिएपछि गुड्न थाले गाउँ गाउँमा गाडी। 10 महिनापछि सदरमुकाम तमघासबाट अग्लुङफेदी कुलागी गाडी छुट्यो। कुलागी विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। अब पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 2059 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेश अनुसार प्रदेश 1 में 877, प्रदेश 2 में 458, बागमती प्रदेश में 7634, गण्डकी प्रदेश में 446,
लुम्बिनी प्रदेशमा 1108, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 207 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 2024, प्रदेश 2 मा 503, बागमती प्रदेशमा 10,512, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1,413, कर्णाली प्रदेशमा 364, सुदूरपश्चिम प्रदेशमा 496 गरी जम्मा 15,877 हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 13,279 गरी जम्मा 11,45,237 छ। 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,059 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1116, भक्तपुरमा 130 र ललितपुरमा 163 गरी जम्मा 1,409 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,703 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 513, प्रदेश 2 मा 102, बागमती प्रदेशमा 408, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1504, कर्णाली प्रदेशमा 436 र सुदूरपश्चिम प्रदेशमा 1121 हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 1,680 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 73,023। प्रदेशअनुसार प्रदेश 1 बाट 6,337, प्रदेश 2 मा 14,981, बागमती प्रदेशमा 26,487, गण्डकी प्रदेशमा 4,078, लुम्बिनी प्रदेशमा 10,392, कर्णाली प्रदेशमा 3,350 र सुदूरपश्चिम प्रदेशमा 7,398 हुनुहुन्छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 72.5% रहेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 1,063वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 35 जना, प्रदेश 2 मा 20 जना, बागमती प्रदेशमा 196 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 43 जना, कर्णाली प्रदेशमा 18 जना गरी जम्मा 318 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेश 1 मा 9 जना, प्रदेश 2 मा 2 जना, बागमती प्रदेशमा 57 जना र लुम्बिनी प्रदेशमा 7 जना गरी जम्मा 75 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। 0 सङ्क्रमित भएका जिल्ला मनाङ, मुस्ताङ रहेका छन्। गुल्मीका स्थानीय तहले उत्पादनमा आधारित अनुदानको कार्यक्रम ल्याएपछि कृषकहरूमा उत्साह पलाएको छ। कृषि र पशुपालन मार्फत आर्थिक समृद्धि खोजिरहेको इस्मा गाउँपालिकाले हेफर दोस्रो चरणको साझेदारीसँग सहकारी मार्फत कृषि उत्पादन र त्यसको बजारीकरणमा रचनात्मक काम गरिरहेको छ। सहकर्मी उमाकान्त पोखरेलको एक रिपोर्ट। 2072 सालमा हेफर परियोजना सुरु भएपछि इस्मा गाउँपालिका 5 बोरा पानीकी भागीरथी कुँवरले व्यावसायिक बाख्रा पालन सुरु गर्नुभयो। अहिले उहाँको खोरमा एउटा बिउ बोका सहित 40 भन्दा बढी बाख्रा र खसी बोका छन्। 19 वर्षदेखि विदेश बसेका श्रीमान पनि अहिले घरमा हुनुहुन्छ। सहकारी मार्फत 545 किलो मासु बिक्री गरेपछि उहाँले 26,000 भन्दा बढी अनुदान प्राप्त गर्नुभएको छ। अनुदानले गर्दा काममा उत्साह थपेको भागीरथीका श्रीमान खड्ग बहादुर को भनाइ छ। खुसी पनि लाग्यो हैन। अब आउने सालमा अझ हामी बढाउँदै लगियो भने आउने सालमा फेरि पनि हैन अझ यो भन्दा बढी पनि पाइएला भन्ने चाहना, खुसी, आशा हो। 1.5 वर्ष अघिसम्म 5वटा मात्रै माउ बाख्रा पालेकी दर्लमचौरकी कमला जीसीले अहिले 41वटा बाख्रा पाल्नु भएको छ। यो वर्ष मात्रै सहकारी मार्फत 404 किलो जिउँदो मासु बेचे बापत 19,995 रुपियाँ अनुदान पाउनुभयो। विगत 11 वर्षदेखि उहाँका श्रीमान कतार हुनुहुन्छ, तर उहाँले घरमै बसेर खर्च कटाएर वर्षको 1.5 लाख बचत गर्नुहुन्छ।
गाउँपालिकाको अनुदान लिएपछि उहाँले भन्नुभयो, एकदमै खुसी र फेरि अझै पनि आगामी आउने दिनमा अझै धेरै मासुहरू बेच्नेछु भन्ने मेरो मनमा उत्साह बढेको छ। झन्डै 1700 महिला आबद्ध रहेका 2 महिला सहकारीले 2 करोडको आर्थिक कारोबार गर्छन्। गत वर्ष मात्रै सहकारी मार्फत 1864 खसी बोका बिक्री भएका छन्। अझै करिब 7000 बाख्रा पालिएको छ। पशुपालन मार्फत महिलाहरूको आर्थिक उपार्जनमा सहयोग पुगेको छ। साझेदारी संस्था एकीकृत ग्रामीण विकास समाजका कार्यकारी निर्देशक कृष्ण विक, गुल्मीका 5वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसले चाहिँ स्थानीय दलित जनजाति महिला जो पिछडिएका समुदायका महिलाहरू छन् उसको चाहिँ जीविकोपार्जनमा सुधार हुँदै गर्दाखेरि एकीकृत ग्रामीण विकास समाजले खुसीको अनुभूति गरेको छ। उनको चाहिँ जीविकोपार्जनमा र जीवनस्तरमा चाहिँ अहिले सुधार गरेको छ भने सँगसँगै चाहिँ उसको जीवन व्यवहारमा समेत यसले सुधार गरेर चाहिँ सपोर्ट गरेको छ। इस्मा गाउँपालिकाले यो वर्ष 205 जना कृषकहरूलाई 14,59,251 रुपियाँ अनुदान वितरण गरेको छ। सबैभन्दा बढी मासुमा 181 जनाले अनुदान पाएका छन् भने दूध र बिमा गरे बापत गाउँपालिकाले अनुदान वितरण गरेको छ। गाउँपालिकाले मासुको प्रति किलो 50 र दूधमा प्रति लिटर 5 रुपियाँ अनुदानको व्यवस्था गरेको छ। गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्ट, किसानहरूलाई उत्साहित गराउनको निमित्त धेरै चाहिँ रोचक कार्यक्रमहरू ल्याएका छौँ। उहाँहरूलाई आत्मनिर्भर बनाउने र व्यावसायिक बनाउने र आफ्नो खुट्टामा उम्मेर र कृषिमै भर परेर जीविकोपार्जन गर्ने गरी माथि उठ्नको निमित्त चाहिँ हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ। तरकारी खेती, अन्न बाली, आलु खेती, अनि कागती खेती, अरू फलफुल खेती, अनि बाख्रा विकास कार्यक्रम, यी सबै कार्यक्रमको गठजोडले यो इस्माका चाहिँ किसानहरूको प्रगति होस्, उहाँहरू चाहिँ आत्मनिर्भर हुनुहोस् र व्यावसायिक बन्नुहोस् र हाम्रो चाहिँ गाउँपालिकामा चाहिँ आपूर्ति गरेर त्यसलाई चाहिँ बाहिर मार्केटमा पठाउन सक्ने हैसियत राख्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले धेरै कार्यक्रमहरूको आयोजना गरेका छौँ। किसानहरूलाई उत्पादनमा आधारित अनुदानसँगै आवश्यक घाँस, बिउ, मल, उचित मूल्य तथा आवश्यक बजारीकरणको प्रबन्ध मिलाउनुपर्छ। हुमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। गत 12 दिनदेखि अवरुद्ध बनेको कालीगण्डकी करिडोर अन्तर्गतको रेडी रुद्रवेणी सडक खण्ड शुक्रबारदेखि सञ्चालनमा आएको छ। विगत 12 दिन अघिबाट नेकपाका नेता हिमाल श्रेष्ठ, रुरु गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतम, गुल्मी जिल्लाका प्रमुख जिल्लाधिकारी भरत कुमार शर्मा, गुल्मीका सशस्त्र जनपद डीएसपी लगायतका व्यक्तित्वहरूको निरन्तर प्रयासमा पहिरो पन्छाएर बाटो खुलेको हो। केही दिन यता पहिरो झर्न रोकिएपछि युवा समाजसेवी तथा नेकपाका नेता हिमाल श्रेष्ठ र युवा समाजसेवी भागवत गिरीको विशेष पहल र समन्वयमा पहिरोको दुवै खण्डबाट राजेश्वरी कन्स्ट्रक्सन र सगुन कन्स्ट्रक्सनको स्काभेटर चलाएर अवरुद्ध बाटो खुलाइएको चिरञ्जीवी गेवालीले जानकारी दिनुभयो। निरन्तर कार्य गरेर सडक पूर्ण रूपमा सञ्चालनमा आएको बताइएको छ। निरन्तर कार्य गरेर बाटो खुलेको नेता हिमाल श्रेष्ठले जानकारी दिनुभयो। गुल्मीको सदरमुकाम तमघासबाट दूरीको हिसाबले निकै टाढा रहेको मदाने गाउँपालिकाको वडा नम्बर 1 अग्लुङमा विगत 10 महिनादेखि यातायातका साधनहरू ठप्प थिए। मानिसहरू सदरमुकाम तमघास आउजाउ गर्नको लागि रातको समयमा हिँडेर गाडी पुग्ने स्थानसम्म जानुपर्ने बाध्यता थियो। विगत 10 महिनादेखि सो ठाउँमा गाडी सञ्चालन तथा आवत जावत ठप्प भएको थियो। सोही साबिकको गाविसलाई अहिले मदाने गाउँपालिका 1 अग्लुङमा राखिएको छ। जब वर्षा सुरु हुन्छ त्यहाँका जनताहरू सदरमुकाम तमघास आउन 3-4 घण्टा रातिको पैदल यात्रा गरी बल्ल गाडी सञ्चालन हुने स्थानमा आउने समस्याको अझै अन्त्य भएको छैन। मदाने गाउँपालिकाको उपाध्यक्ष सरिता खड्काले भन्नुहुन्छ, वडा नम्बर 1 अग्लुङ प्युठान जिल्लाको गौमुखी गाउँपालिकाको सिमानामा पर्ने भएको अथवा कोरोना भाइरसको डर वर्षाको सिजन भएकाले पनि बाटो सञ्चालनमा समस्या देखिएको थियो। यदि बाटो नै बिग्रिएको भने करिब 15 दिन अगाडिबाट नै अर्घुखाँचीको सन्धिखर्कबाट सञ्चालित जीप निरन्तर अग्लुङ फेदी पुगिरहेको हुन्छ। यसमा मुख्य समस्या भनेको स्थानीय तहको नै रहेको देखिएको छ। गुल्मीको मदाने गाउँपालिका 5 मलागिरी घर भई विगत केही वर्ष अगाडि तमघासको साउटोलमा दीपक गेस्ट हाउस सोही नामक होटल सञ्चालन गर्दै आउनुभएका प्रेम खड्काको विशेष पहलमा आजदेखि निरन्तर सञ्चालनमा आएको छ। उहाँ एउटा होटल मालिक मात्र हो, कुनै प्रतिनिधि होइन, तर जनतालाई दुःख पाउनुहुन्न भन्ने उहाँको मनसा रहेको छ। उहाँले भन्नुभयो, मेरो अग्लुङसँग त्यस्तो कुनै नाता त छैन, तर पनि आजदेखि मेरै अनुरोध तथा विशेष पहलमा अग्लुङ फेदी पुनः गाडी पठाउन सकेकोमा खुसी छु। गाडी आजदेखि आलोपालो तरिकाले सञ्चालनमा आएका छन्। उहाँले भन्नुभयो, गाउँपालिका र वडाहरूले किन जनताको समस्या बुझ्न चाहँदैनन्, यसप्रति चासो राख्न खड्काले दबाव समेत दिनुभएको छ। यता आज मात्र अग्लुङ फेदी पुग्नुभएका गाडी चालक ढालबहादुर कुँवर र अग्लुङ फेदी करिब 10 महिनाको अन्तरालपछि
आउन पाउँदा खुसी लागेको प्रतिक्रिया दिनुभयो। न त यातायात व्यवसायी समितिले जा भन्छ न त स्थानीय तहले आ भन्छ, त्यही पनि हामी 2वटा गाडी मिलेर केही व्यक्तिको पहलमा अग्लुङ पुगेका हौं, उहाँको भनाइ छ। कोरोना भाइरसका कारणले गाडी चालकहरूले पैसा उठाउने मौका छोपे पनि आफू पहिले जति भाडा थियो त्यसैमै ल्याउने लैजाने गरेको उहाँले बताउनुभयो। जनता आफै यति बेला पैसाको समस्या छन्, हामी त्यसमा थप पीडा दिन चाहन्नौ, त्यसैले सेवाग्राहीलाई साथ दिन्छौं, चालक कुँवरले भन्नुभयो। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकले दाङको राप्ती र गडवा गाउँपालिकामा पर्ने ठाउँलाई प्रदेशको थाई राजधानी तोकेसँगै उत्साह छाएको छ। राजधानी तोकिएको ठाउँ भर्जिन ल्यान्ड हो। राप्ती नदी तटबन्ध गर्दा निस्केको जमिनमा नमुना सहर बनाउने संकल्प गरिएको छ। यहाँ तराई र पहाड दुवैको अनुभूत गर्न पाइन्छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका पहाडी क्षेत्र हो भने राप्ती गाउँपालिका र गडवा गाउँपालिका तराई हो। राप्ती गाउँपालिका 7 भानपुरमा 14 बिघा सार्वजनिक जमिन छ। यो जमिनलाई लिएर गडवा गाउँपालिकाको पचहा र राप्ती गाउँपालिकाको भानुपुर बीचमा विवाद चल्दै आयो। तर केही महिना अघि यो जमिन प्रदेश सरकारलाई दिइने सहमति भयो। यस आसपासमा झण्डै 200 बिघा सार्वजनिक जमिन छ। जग्गाको विषयलाई लिएर धेरै वर्ष अघिदेखिको विवाद थियो। हामीले जग्गालाई लिएर अब झैझगडा नगर्ने, यो जग्गा प्रदेश सरकारलाई उपलब्ध गराउने यसअघि सहमति दिएका हौं, भानपुर गाउँका अगुवा रामगोपाल चौधरीले भन्नुभयो। नेपालको दोस्रो लामो पुलदेखि पूर्वोत्तरमा पाखापानीसम्मको नदी उकास क्षेत्रमा सार्वजनिक जमिन छ। राजधानी बनाउने निर्णय नयाँ ठाउँमा गरिएको हो। भालुबाङको राप्ती नदीको पुलदेखि दक्षिण क्षेत्रको मैदानी भागमा राजधानी बसाउन प्रशस्त समथर भूभाग छ। कतै खेती छ, कतै छैन। धेरै जग्गा पूर्जावाला छैन। चिल्लु चौधरीले भन्नुभयो, सरकार आउँछ भने त हाम्रो भाग्य खुल्छ। 2060 साल अघि राप्ती नदीको कटानले गर्दा धेरै बस्ती सरेका छन्। खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो। तर पछि प्रगान्न कुलो सिँचाइ योजना लागू भएपछि राप्ती नदीको उत्तरतर्फको किनारामा ड्याम बनाएर तटबन्ध गरियो। यो तटबन्धले बस्ती पनि जोगियो अनि जग्गा पनि उकासियो। यहाँका थारू किसानले खेतीपातीको लागि थुप्रै दुःख भोग्नु पर्यो। सिँचाइ योजनाले त्यो समस्या भुलाएको छ। अहिले त्यही नदी उकास जग्गामा नयाँ सहरको कल्पना गरिएको छ। अबको पहिलो काम विस्तृत कार्ययोजना DPR बनाउने र त्यसपछि पूर्वाधार निर्माणमा लगाउने प्रदेश सभा सदस्य थारूले बताउनुभयो। बुटवल अस्थायी राजधानी हो। यहाँ थाई संरचना नबन्दासम्म बुटवलमा अस्थायी राजधानीको हिसाबले काम भइरहन्छ। उहाँले भन्नुभयो, पहिलो वर्ष DPR र दोस्रो वर्षदेखि पूर्वाधारमा लगाएर संरचना बनाउँछौं अनि प्रदेशको थाई राजधानीको रूपमा काम सुरु हुन्छ। सरकारले थाई राजधानी बनाउन सार्वजनिक जग्गा वरपर व्यक्तिगत जग्गाहरू अधिग्रहण गर्नेछ। भू-उपयोग नीतिका आधारमा प्रशासनिक, शैक्षिक, स्वास्थ्य, व्यापारिक, औद्योगिक, प्रकृति लगायतका क्षेत्रहरू छुट्याएर पूर्वाधार बनाइने प्रदेश सभा सदस्य दामा शर्माले बताउनुभयो। राजधानी तोकियो, अब सरिहाल्छ भन्ने होइन। हामीले राजधानीको लागि चाहिने थाई संरचना बनाउँछौं अनि राजधानी यहाँ आउनेछ, उहाँले भन्नुभयो। अब आउने चुनावबाट पनि प्रदेश सभाका सदस्यहरूले थाई राजधानीमा शपथ ग्रहण गर्न पाउनुहुनेछ, उहाँको भनाइ छ। यिनै समाचार प्रस्तुति सँगसँगै हामी बे न्युजको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2059 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1 लाख नाग्यो। गुल्मीका स्थानीय तहले उत्पादनमा आधारित अनुदानको कार्यक्रम ल्याएपछि कृषकहरूमा उत्साह। बजारीकरण र उचित मूल्यको माग। कालीगण्डकी करिडोर अन्तर्गत रेडी रुद्रबेणी सडक खण्ड 12 दिनपछि सञ्चालनमा। यात्रा गर्दा ख्याल गर्न आग्रह। र वर्षा सकिएपछि गुड्न थाले गाउँ गाउँमा गाडी। 10 महिनापछि सदरमुकाम तमघासबाट अग्लुङ फेदीको लागि गाडी छुट्यो। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।